संविधानको संरक्षण र पालना गराउनुपर्ने राष्ट्रपतिले नै सीमा मिचेपछि चौतर्फी विरोध। कान्तिपुर समाचारमा आज संवैधानिक राष्ट्रपतिले किन गर्दैछन् शक्तिको असंवैधानिक अभ्यास। 2048 सालदेखि उनै नेता सधैँ उम्मेदवार, तर जनताले गर्न पाएनन् परिवर्तन र विकासको अनुभूति। यस सम्बन्धी विशेष सामग्री पनि हामीसँग छ। आयोगले गर्यो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति र डेङ्गी नियन्त्रणमा सरकारले गरेन प्रभावकारी काम। अन्तर्राष्ट्रियमा ताइवानसँग मिलेरै अघि बढ्ने चीनको चाहना र खेलकुदमा साफ महिला च्याम्पियनसिप विजेता खेलाडीलाई बङ्गलादेशले गर्यो भव्य स्वागत। नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिले संविधानको अवज्ञा र संसदको अपमान गरेको सत्ता गठबन्धनको ठहर। उपराष्ट्रपतिको समेत आपत्ति, कानुनी उपचार खोज्न विज्ञको सुझाव। 3 दशकदेखि निरन्तर उम्मेदवार बन्दै उनै अनुहार। 3 पुस्ताले एकै व्यक्तिलाई मतदान गर्नुपर्ने बाध्यता, नेतृत्वको एकाधिकार तोड्नै कठिन। चाडबाडको मुखमा हवाई टिकटको मूल्यमा 2 गुणासम्म वृद्धि, इन्धनको मूल्य बढेको बहाना, नागरिक उड्डयन प्राधिकरण मौन। युक्रेन युद्धमा थप सैनिक परिचालन गर्ने रुसको घोषणा। पश्चिमा राष्ट्रका कारण द्वन्द्व बढेको राष्ट्रपति पुटिनको आरोप, राष्ट्रसङ्घले गर्यो भर्त्सना। र T20 लिग निर्धारित समयमा हुनेमा शङ्का, थप व्यवस्थित बनाउन समय मिलेको नेपाल क्रिकेट सङ्घको प्रतिक्रिया। सत्ता गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर जननिर्वाचित सङ्घीय संसदको घोर अपमान र अवमूल्यन गरेको ठहर गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ दलको बैठकले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै राष्ट्रपतिले प्रहार गरेको निष्कर्ष निकालेको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको सत्ता पक्षको भनाइ छ। राष्ट्रपतिको कदमले नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तान नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट समेत वञ्चित भएको पनि गठबन्धनले निष्कर्ष निकालेको छ। संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा राष्ट्रपतिबाट गम्भीर प्रहार भएको पनि गठबन्धनका 4 दलले विज्ञप्तिमा जनाएका छन्। सत्ता गठबन्धन दलले आजै कानुन व्यवसायीसँग पनि छलफल गरेका छन्। गठबन्धन दलले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि कसरी अघि बढ्ने भनेर कानुन व्यवसायीसँग सुझाव मागेका हुन्। संविधान सभाबाट बनेको संविधानको जुन प्रकारको एउटा स्पिरिट छ त्यसका आधारमा हामीले हाम्रा सही सुझावहरू त्यहाँ राख्ने काम भएको छ। त्यस विषयमा चाहिँ आफ्नो ढङ्गबाट हामीले हाम्रा सुझावहरू प्रस्तुत गरेका छौँ। उहाँहरूले चाहिँ त्यो विषय चाहिँ सुन्नु भएको छ र त्यो विषयमा चाहिँ उहाँहरूले अब कुनै प्रकारको निष्कर्षमा पुगेर अब अगाडि जानु होला। हामीले हाम्रा सुझावहरू दिएर निस्केका छौँ। यसैबीच राष्ट्रपतिको कदम विरुद्ध अधिवक्ता सुनिल रञ्जन सिंहले सर्वोच्च अदालतमा रिट पेश गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि नाम नतोकी राष्ट्रपतिको कदमको कडा आलोचना गरेका छन्।
संरक्षकबाटै संविधानको पालना हुन नसकेको उनको आरोप छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेपछि उपराष्ट्रपति पुनले संविधानको प्रमुख पालकबाटै संरक्षण हुन नसकेको आरोप लगाएका हुन्। आज विज्ञप्ति जारी गरेका उपराष्ट्रपति पुनले संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेको व्यक्तिलाई संविधानकै दायराभन्दा बाहिर जाने छुट नभएको उल्लेख गरेका छन्। राष्ट्रपतिको कदमलाई लिएर उपराष्ट्रपतिबाट औपचारिक प्रतिक्रिया बिरालै आउने गरेका छन्। सार्वभौम संसदले पारित गरेर दोस्रो पटक पठाएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिले अस्वीकार गरेपछि उनको कदमको चौतर्फी आलोचना भइरहेको छ। संविधानले दिएको सीमा राष्ट्रपतिले नाग्दा त्यस विरुद्ध खोजिने उपचार, अबको निकास र अदालतबाट हुन सक्ने सम्भावित नजिरबारे विभिन्न अड्कलबाजी हुन थालेका छन्। संविधानको धारा 113 को उपधारा 4 मा संसदका दुवै सदनले पारित गरी दोस्रो पटक पठाएको कुनै पनि विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने उल्लेख छ। तर भदौ 20 गते सभामुखले प्रमाणित गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको नागरिकता संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेरै राखिन्। अर्थात् उनले संविधानको सिधै उल्लङ्घन गरिन्। पहिलो पटक अधिकार अनुसार नै उनले 15औं दिनमा सन्देश सहित फिर्ता पठाएकी थिइन्। तर एकपटक फिर्ता भएको विधेयक पुनः दुवै सदनले पारित गरेर पठाएपछि प्रमाणीकरण गर्नुपर्ने बाध्यकारी व्यवस्था संविधानमा छ। आफै संरक्षक राष्ट्रपतिले संवैधानिक सीमा मिच्नु के सामान्य हुन सक्छ? कानुनविद भन्छन् राष्ट्रपतिले राजीनामा दिनुपर्छ। नगर्नुपर्ने कुरा गरिसक्नु, 15 दिनभित्र फिर्ता गर्नुपर्ने गरिदिनु भएन, प्रमाणीकरण गरिदिनु पर्थ्यो, गरिदिनु भएन। अब यो कुरालाई उचालेर चाहिँ के छ भनेदेखि चाहिँ हिजोको कुरादेखि खाटा भइसकेको कुरालाई पनि उकाएर ल्याउने कि यसलाई चाहिँ के अरे मिलाएर लैजाने भन्ने कुरा हो। म चाहिँ के भन्छु भन्नुहुन्छ भने यसमा सबैजनाले विवेकपूर्ण चाहिँ काम गरेर राष्ट्रपतिजीले प्रमाणीकरण गर्न अझै पनि ढिलाइ भएको छैन। पर्सनल एउटा चाहिँ नैतिकताको प्रश्न उठ्यो या सार्वजनिक नैतिकता प्रश्न उठ्यो र अर्को संवैधानिक नैतिकता पनि प्रश्न उठ्यो। संवैधानिक नैतिकता प्रश्न उठ्यो हुनाले उहाँले आफैलाई नै मध्यनजर गर्दै राजीनामा गर्नु पनि उपयुक्त बाटो हुन्छ। यदि राजीनामा गरियो भने त्यतिखेर उपराष्ट्रपतिले राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले पनि त्यसलाई स्वीकृति दिन सक्छ। कतिपय कानुनका जानकारहरू संवैधानिक व्याख्या हुन सक्ने भन्दै अब अदालती बाटोबाटै समाधान खोज्नु उपयुक्त हुने बताउँछन्। संवैधानिक डेडलक ल्याउन सक्ने अवस्था देखिन्छ। राष्ट्रपतिले यस्तो गरिदिनु भोलि अर्को राष्ट्रपतिले के गर्ने भन्ने प्रश्न पनि उठ्ने हुनाले मलाई अदालतकै माध्यम अपनाउनु, अदालतको व्याख्याको माध्यम अपनाउनु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। राष्ट्रपतिले संविधान उल्लङ्घन गर्ने तहसम्म विवाद पुग्दा सर्वोच्च अदालतका पूर्व न्यायाधीशको बुझाइमा गल्ती राजनीतिक दलको छ। तर अब संवैधानिक उपचारमै जानुको विकल्प छैन। संवैधानिक इजलास छ, संवैधानिक इजलासले अब के कस्तो उसले निकाल्ला। अब एउटा बाटो त न्यायिक बाटो सायद त्यो पनि छ होला जस्तो लाग्छ। राष्ट्रपति कार्यालयको तर्क सुझावलाई ग्रहण नगरिएको भन्ने छ, तर त्यो राजनैतिक कुरा हो। आफ्ना सुझाव संसदले वा सरकारले मानेन भनेर प्रतिशोध साध्ने र संविधान विपरीत जाने अधिकार राष्ट्रपतिलाई संविधानले दिएकै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेपछि मुलुकको राजनीति दुई ध्रुवमा विभाजित भएको छ। सत्ता गठबन्धनसहित मधेस केन्द्रित दलले राष्ट्रपतिको कदमलाई गैर संवैधानिक भनिरहँदा प्रतिपक्षी दल नेकपा एमाले बचाउ गरेको छ। यसले चुनावको मुखमा दलहरूबीच दूरी बढ्ने सङ्केत देखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गरेका बेला राष्ट्रपतिले नागरिकता विधेयक अस्वीकार गरेको विषयलाई लिएर दलहरू दुई कितामा उभिएका छन्। सत्ता गठबन्धन दलले राष्ट्रपतिले संविधानको ठाडो उल्लङ्घन गरेको बताइरहँदा एमाले भने बचाउमा उत्रिएको छ। सार्वभौम संसदको दुई सदनबाट दुई पटक पारित भएको विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेर लाखौं नेपालीलाई नागरिकता विहीन बनाएको मात्र नभएर संविधानमाथि नै निर्मम प्रहार गरेको निष्कर्ष सत्तारूढ दलहरूको छ। उहाँले जुन संविधानको व्यवस्था छ त्यो व्यवस्थालाई पुरै व्यवस्था गरेको देखिन्छ। दोस्रो पटक उहाँले फिर्ता गर्ने अधिकार उहाँसँग छैन। राष्ट्रपतिको इमान्दारिता देखिएको, उहाँको चासो चिन्ता
थियो भने पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ल्याएको अध्यादेशलाई कोहीसँग पनि सल्लाह नगरिकन हतार उहाँले त्यसलाई चाहिँ जारी गर्नुभयो। अहिले त्यही प्रकृतिको विधेयक आउँदा दुई पटक रोक्ने भन्ने कुरो त सहज होइन। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा जन्मका आधारमा नागरिकता लिएका 1,91,000 भन्दा बढीका सन्तानले नागरिकता पाउने छैनन्। यसको सबैभन्दा धेरै असर मध्य प्रदेशमा परेको छ। संरक्षण गर्ने संविधान जसले संरक्षण गर्नुहुन्छ उसैले संविधानको उल्लङ्घन गरेको छ र यो संविधानको उल्लङ्घन हुनुको साथै संसदीय लोकतन्त्रको मर्म र भावनामाथि नै प्रहार भएको छ। संवैधानिक व्यवस्था प्रष्ट रूपमा संवैधानिक व्यवस्था जुन हो त्यो व्यवस्था अनुसार राष्ट्रपतिले काम गर्ने हो। त्यो चाहिँ आफ्नो इगो या आफ्नो चाहिँ मनोगत कुनै धारणा भावना त्यो लाएर त हुँदैन। सत्तारूढ र मधेस केन्द्रित दलले राष्ट्रपतिको कदमको चर्को विरोध गरिरहँदा प्रतिपक्षी एमाले भने बचाउमा उत्रिएको छ। यो संविधानको कुनै सङ्कट परेको छैन कि राष्ट्रपतिले आम नेपाली जनताको भावना मर्म भावना अनुसारै संविधानको धारा 61(4) ले राष्ट्रपतिलाई संविधानको पालक र संरक्षक गर्ने प्रमुख दायित्व चाहिँ राष्ट्रपतिको हुने कुरा चाहिँ त्यसमा उल्लेख भएको हुनाले उहाँले 72 को संविधानको संरक्षण गर्नुभएको। त्यसो त राष्ट्रपति भण्डारी एमालेको इसारामा चल्ने गरेको आरोप नलाग्ने गरेको होइन। तर चुनावको मुखमा दलहरूले नागरिकतालाई राजनीतिक एजेन्डा बनाउन खोजिरहेका बेला राष्ट्रपतिले विधेयकलाई नै अस्वीकार गरेपछि दलहरूबीचको दूरी झन बढ्ने सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई, काठमाडौँ। संविधानको संरक्षक र पालनकर्ता हुन् राष्ट्रपति। तर नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संसद र सत्तासँग प्रतिशोध साधेकी छिन्, संविधानकै बर्खिलाफ उत्रेकी छिन्। संविधानको सीमा बाहिर गएर अमुक राजनैतिक शक्तिलाई पक्षपोषण गरेको आरोपमा राष्ट्रपति भण्डारी यसअघि पनि विवादमा मुछिएकी हुन्। मंगलबार राति 12 बज्नु अघिसम्म पनि आम अनुमान थियो अन्तिम क्षणमा भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्छिन्। नेपालमा महत्त्वपूर्ण घटनाक्रमका निर्णय रातिमै हुने विगतका अभ्यासले पनि त्यसमा बल पुर्याएको थियो। तर त्यसो भएन। संविधानको संरक्षक राष्ट्रपतिले संसदका दुवै सदनले पारित गरेर पठाएको प्रमाणीकरण रोकेर संविधानको ठाडो उल्लङ्घन गरिन्। सामान्य राष्ट्रपतिजीले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। यसअघि संसदको दुवै सदनले पारित गरेर साउन 15 मा प्रमाणीकरणको लागि पठाएको नागरिकता विधेयक पनि नियतवश फिर्ता गरेको भनेर आलोचना भयो। जबकि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी भोलिपल्टै नागरिकता अध्यादेश जारी गर्दा उनले तुरुन्तै जारी गरेकी हुन्। 2072 सालमा संविधान जारी भएदेखि निरन्तर राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीले 2077 पुस 5 गते केपी शर्मा ओली सरकारले प्रतिनिधि सभा विघटन सिफारिस गर्दा तुरुन्तै सदर गरिन्। त्यसलाई सर्वोच्चले असंवैधानिक भन्यो। ओलीले संसदमा बहुमत गुमाएपछि 5 दलीय गठबन्धनले 149 सांसदको हस्ताक्षर बुझाउँदा समेत सरकार बन्नबाट रोकिन् र फेरि ओलीलाई नियुक्त गरिन्। ओलीले 2078 जेठ 8 गते प्रतिनिधि सभामाथि अर्को प्रहार गरे, त्यो पनि फटाफट सदर गरिन्। उहाँ षड्यन्त्रको चाङमा बसेर नेपाली संविधानलाई नेपाली जनताको भावनामाथि उहाँ खेलवाड गर्दै हुनुहुन्छ। आज नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण नगर्ने राष्ट्रपतिले भोलि सरकारले गर्ने अन्य कुनै सिफारिसलाई प्रमाणीकरण गर्ला अथवा मान्ला भन्नेमा अब सन्देह नै सन्देह रह्यो। त्यति मात्र होइन, तत्कालीन सत्तारूढ नेकपामा विवादपछि 2077 मक्सिर 30 मा संवैधानिक परिषदको बैठकमा सभामुख अग्नि सापकोटा गएका थिएनन्। तर सोही दिन नै संविधान संशोधन हुने गरी प्रस्ताव गरिएको अध्यादेश राष्ट्रपतिले हतार जारी गरिन्। तर 1/3 सांसदहरूले संसद बोलाउन माग गरिएको पत्र नै दर्ता नगरी रोक्ने काम राष्ट्रपति कार्यालयबाटै भयो। राष्ट्रपति विद्यादेवी भण्डारीको कारणले गणतन्त्र नै धरापमा पर्ने अवस्था ल्याउन कोसिस गरियो।
जो मान्छे गणतन्त्रवादी छन् तिनीहरूलाई बडो गम्भीर चोट पुगेको छ। राष्ट्रपति संविधानको संरक्षक, राष्ट्रको संरक्षक, राष्ट्रिय एकताको प्रतीक भएको हुनाले उहाँले अब यसमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु भएको हो र उहाँले संविधानको उल्लङ्घन गर्नुभएको होइन। राष्ट्रपति भण्डारीले शीतल निवासलाई एमालेको एउटा शक्ति केन्द्र बनाएको आरोप लाग्ने गरेको छ। कतिसम्म भने तत्कालीन नेकपा फुटको सङ्घारमा पुग्दा 2077 साल असारमा पार्टी विवाद मिलाउन उनले नेताहरूलाई शीतल निवासमै बोलाएकी थिइन्। त्यसो त 2074 सालमा सरकारले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 जारी गर्न सिफारिस गरेको थियो। प्रधानमन्त्री देउवा नै थिए, तर राष्ट्रपतिले अध्यादेश जारी गरिनन्। संविधान विपरीत चल्ने र शक्तिमा रमाउने उनका कदमले संविधानको उल्लङ्घन भएको छ र राष्ट्रपति जस्तो गरिमामय पदको अपमान गरेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रमुख राजनैतिक दलका भातृ संगठनहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई लिएर पक्ष र विपक्षमा प्रदर्शन गरेका छन्। काठमाडौँमा विभिन्न स्थानमा नेकपा एमाले समर्थित युवा संघ नेपाल, नेपाली काङ्ग्रेस निकट नेविसङ्घ र माओवादी केन्द्र निकट विद्यार्थी अनि राष्ट्रवादी क्रान्तिकारीले राष्ट्रपतिको कदमलाई लिएर पक्ष र विपक्षमा प्रदर्शन गरेका हुन्। प्रमाणीकरण नगरिकन त्यसलाई निष्क्रिय बनाइदिनु भएको छ। यो 3 करोड नेपाली जनताको निम्ति, हाम्रो लागि मात्र होइन, भोलि हाम्रा छोरा नातिको निम्ति पनि एउटा गर्व गर्न लायक विषय हो। हाम्रो देशको राष्ट्रियता जोगाउनको निम्ति तपाईँ हामीहरूले यत्रो दुःख गरेर लिएर आएको संविधान आज पटक पटक त्यो संविधानमाथि कु गर्ने राष्ट्रपतिज्यूलाई हामीले क्षमा दिनु हुँदैन। संविधानलाई कार्यान्वयन गर्ने संविधानको संरक्षकबाट नै जुन ढङ्गको भूमिका निर्वाह भएको छ, यो अराजकता हो, यो उदण्डता हो, यो कानुनी राज्यको उपहास हो भन्ने हाम्रो निष्कर्ष छ। एमाले निकट युवा संघले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान जोगाएको भन्दै नयाँ बानेश्वरमा प्रदर्शन गरेको हो। सत्तारूढ गठबन्धन निकट नेविसङ्घ, अखिल क्रान्तिकारी अनि राष्ट्रव्यू र समाजवादी विद्यार्थी युनियनले भने राष्ट्रपतिले संविधानको ठाडो उल्लङ्घन गरेको आरोप लगाउँदै विरोध गरेका छन्। अखिल क्रान्तिकारीले भने राष्ट्रपति भण्डारीको पुतला समेत जलाएको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। संविधान संरक्षण र पालना गर्ने राष्ट्रपति स्वयंले नै संविधानको उल्लङ्घन गर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज उहाँले विचारको आधारमा अलिकति हेरे जस्तो लाग्छ। यो कदमलाई चाहिँ अभिभावकत्वबाट आफू पन्सेको, यसले एउटा मुलुकमा एउटा संवैधानिक एउटा सङ्कट उत्पन्न गरेको छ। यसका लागि घातक राष्ट्रपतिले जुन कदम आफ्नो चाल्नुभयो त्यसले गर्दाखेरि नेपालको संविधानको खिली उडाएको छ। राष्ट्रियता र संविधानको रक्षा त गरेको एउटा चाहिँ नि ऐतिहासिक कदम हो, ऐतिहासिक निर्णय हो। आफ्नो देशलाई नबनाइकन बाहिरकालाई गर्ने नगर्ने भन्ने कुरा त भोलि उनीहरूले हामीले गर भने पनि गर्छन् र नगर भने पनि गर्छन्। संविधान भन्दा पनि आफूलाई माथि सम्झेको विशुद्ध राष्ट्रपति जस्तो नभएर होइन, कुनै पार्टीले हिंस दिएको मात्रै काम गर्ने जस्तो देखिराखिएको छ। सबैले नै उल्लङ्घन गरिराख्नु भएको छ। जे गर्नुपर्ने थियो उहाँले एकदमै ठिक गर्नुभयो। राष्ट्रपतिले संविधानको संरक्षण गरेको जस्तो लाग्छ। नेपाली नागरिकलाई गुमराहमा राख्नको सिवाय नेतृत्व वर्गले केही गर्न सकेन। राजनीतिक चलखेल छ। राष्ट्रको अभिभावक भएको नाताले ठिक गर्नुभयो। संविधान विपरीत नै चाल्नु भएको छ। राष्ट्रपतिको कार्यकालको इतिहासमा ठुलो बवन्डर गल्ती हो, गलत काम चाहिँ गर्नु भएको छ। यो विधेयक राष्ट्रघाती थियो, त्यसकारण यो डम्प हुनै पर्थ्यो, यो निष्क्रिय हुनै पर्थ्यो। यो संविधान प्रतिको ठुलो प्रहार हो। राष्ट्रपतिको कदम राजनीतिक रूपले सही र संवैधानिक तथा कानुनी हिसाबले गलत। राष्ट्रपतिले साह्रै राम्रो काम गर्नुभयो। कतै न कतै राष्ट्रपति राजनीतिकमा मुछेको जस्तो लाग्छ। देश जोगाउनलाई संविधान पटक पटक उल्लङ्घन गर्न पाइन्छ। सांसदले राष्ट्रपतिलाई नटेर्ने, राष्ट्रपतिले सांसदलाई नटेर्ने। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको लागि 165 वटै निर्वाचन क्षेत्रको लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको लागि आयोगले 165 निर्वाचन क्षेत्रको लागि निर्वाचन अधिकृत तोकेको हो। आयोगले 77 जना मुख्य निर्वाचन अधिकृत र 88 जना निर्वाचन अधिकृत तोकेको हो।
हिजो मात्र आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय खोल्ने निर्णय गरेको थियो। यस्तै आयोगले प्रतिनिधि सभातर्फको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनको लागि अस्थायी मतदाता सङ्कलनको काम भोलिदेखि सुरु गर्ने भएको छ। अस्थायी मतदाताको लागि निर्वाचनमा खटिने सुरक्षाकर्मी, सरकारी कर्मचारी र कारागारमा रहेका कैदी बन्दीहरूको नाम सङ्कलन गरिनेछ। उनीहरूले प्रतिनिधि सभा र प्रदेशसभातर्फको समानुपातिक निर्वाचनमा मतदान गर्न पाउनेछन्। नेपालमा पटक पटक आन्दोलन हुँदै राजनैतिक परिवर्तन भएका छन्, तर बाजेदेखि नातेसम्म अर्थात् 3 पुस्ताले एकै व्यक्तिलाई मतदान गर्नुपर्ने अवस्था भने परिवर्तन भएको छैन, किनकि हरेक परिवर्तनलाई उपयोग गर्ने पात्र उनै र उस्तै छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र मधेस केन्द्रीय दलमा यस्ता थुप्रै नेता छन् जो 2046 सालको परिवर्तनपछि भएका हरेक निर्वाचनमा पार्टीभित्रबाट निर्विकल्प उम्मेद्वार बनेका छन्। आगामी निर्वाचनमा पनि उनीहरू नै उम्मेद्वार बन्न खोज्दैछन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा 2048 साल यता डडेलधुराबाट लगातार 6 पटक निर्वाचित भएका छन्। 5 पटक प्रधानमन्त्री भइसकेका देउबा यो पटक पनि प्रधानमन्त्री बन्ने अतिरिक्त चाहना लिएर मङ्सिर 4 मा प्रतिस्पर्धामा उभिँदैछन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल पनि 2048 देखिका 6 वटा चुनाव तनहुबाट लड्दा 2074 मा मात्र पराजित भएका थिए। नेता कृष्णप्रसाद सिटौला 8औं पटक चुनाव लड्ने तयारीमा छन्। 2048 यता 6 पटक आम निर्वाचन र 1 पटक उपनिर्वाचन लडेका उनी 3 पटक मात्र निर्वाचित भएका छन्। 2048 यताका सबै चुनाव जित्न सफल विजय कुमार गच्छदार पुनः 7औं पटक चुनाव लड्ने प्रयासमा छन्। त्यस्तै काङ्ग्रेसकै अर्जुन नरसिंह केसी, बलबहादुर केसी, रमेश रिजाल, रामशरण महत र दीप कुमार उपाध्याय लगायतले 6 वटा चुनाव लडिसकेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय योगदान र अनुभवहरू त्यसलाई पाखा लगाएर समाधान निस्किन्न, तर त्यसको अर्थ उनीहरूले मात्रै गरेर पनि हुँदैन। युवाको सशक्त सहभागिता हुनुपर्छ भन्ने कुरा म चाहिँ कहीँ पनि विवादमा छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2048 यताका सबै निर्वाचन लडेका छन्। 2064 बाहेकका 5 वटा निर्वाचन जितेर 3 पटक प्रधानमन्त्री बनेका ओली पनि 7औं पटक निर्वाचन जितेर फेरि प्रधानमन्त्री बन्ने ध्याउन्नमा छन्। 2049 देखि निर्वाचन लड्न थालेका एमाले नेता कृष्ण गोपाल श्रेष्ठ 8औं तयारीमा छन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायत नेताले 6 पटक चुनाव लडिसकेका छन्। कार्यकर्ता र पार्टीले आवश्यकता ठानुन्जेल निर्वाचनमा जित्ने स्थिति रहँदा 4 खुट्टा टेकेर हिँड्ने स्थिति पुग्दाखेरि पनि जित्छ उही भने उसैले टिकट दिनुपर्छ। 2048 मा राष्ट्रिय सभा सदस्य बनेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 2056 यता लगातार प्रतिस्पर्धामा छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, उपाध्यक्ष राजेन्द्र पाण्डे, रामचन्द्र झा लगायत नेता 2048 यताका हरेक निर्वाचन लडेका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल 2048 यताका हरेक निर्वाचनमा भाग लिने नेता हुन्। 3 पटक राष्ट्रिय पञ्चायतका सदस्य भएका रापरबाका नेता पशुपति शमशेर जबरा 2048 साल यता सिन्धुपाल्चोकबाट प्रतिस्पर्धा गरिरहेका छन्। रापरबाका नेता प्रकाश चन्द्र लोनी 6औं पटक र दीपक बोरा 7औं पटक निर्वाचनको दौडमा छन्। वामदेव गौतमले 2048 यताका हरेक निर्वाचनमा भाग लिएका छन्। 2048 यता फरक दलबाट लगातार निर्वाचन लड्दै आएका हृदय त्रिपाठी आगामी चुनावमा पनि प्रतिस्पर्धाको तयारीमा छन्। 2048 सालको निर्वाचनमा भाग लिएका कृष्णबहादुर मोहरा र अग्निप्रसाद सापकोटाका साथै 2064 सालको संविधान सभाको निर्वाचनबाट संसदीय खेलमा सामेल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत माओवादी केन्द्रका अधिकांश नेता त्यस यता निरन्तर चुनावमा छन्। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू निरन्तर निर्वाचन क्षेत्र फेरि प्रतिस्पर्धा गरिरहेका छन्। नयाँ पुस्तालाई अवसर पनि नदिने, उनीहरूलाई माथि आउनको लागि कुनै ढोका पनि नखोल्ने, त्यो खालको एउटा प्रचलन नेपालमा बाँकी रह्यो, जुन नेपालको राजनीतिको एकदम ठुलो विकृति हो। त्यो लोकतान्त्रिक गणतन्त्रमा सबैले समान अवसर पाउने भनी पनि सीमित नेताको अघोषित सिन्डिकेटमा मुलुक गुज्रिँदै आएको छ। उनीहरूले मुलुकका लागि के गर्यौं भन्ने आत्मसमीक्षा नगर्ने र नागरिकले पनि नसोच्ने भने तेस्रो पुस्ता पनि अलमलमै रुमलिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद थापा र पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढ्दो ब्याजदर नियन्त्रणका उपाय के हुन सक्छन्? ए राष्ट्र बैंकको नियमन, बी बजेट खर्च वृद्धि र सी पारदर्शी कारोबार।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्र बैंकको नियमनमा 46%, बी बजेट खर्च वृद्धिमा 15% र सी पारदर्शी कारोबारमा 39% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, चुनावमा एउटै व्यक्ति बारम्बार उम्मेदवार बन्नुलाई के भन्ने? ए पद लोलुपताको परिणाम, बी सत्तामुखी प्रवृत्ति र सी नेतृत्वको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको कपन स्थित राम मन्दिर नजिकै आगलागी भएको छ। आगलागीसँगै विस्फोटको आवाज सुनिएको स्थानीयले बताएका छन्। अहिले आगो निभाउने प्रयास भइरहेको छ। यस विषयमा थप जानकारी दिन कपनबाट सहकर्मी रमेश थमला हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, आगलागीको विषयमा थप जानकारी दिनुहोस्। हामी सहकर्मी रमेश थमलासँग सम्पर्कको प्रयास गरिरहेका छौँ। अब बाँकी समाचार। डेङ्गी सङ्क्रमणबाट पछिल्ला 2 महिनामा 24 जनाको मृत्यु भएको छ। सङ्क्रमण घट्नुको सट्टा बढै छ। साउन 16 गते यता 18,138 जना सङ्क्रमित थपिएका छन्। अहिले घर घरमै सङ्क्रमित भेटिन थालेका छन्। तर पनि डेङ्गी सङ्क्रमण नियन्त्रण गर्न सरकारले प्रभावकारी काम गर्न सकेको छैन। नेपालमा 2019 मा 17,992 जनामा डेङ्गी संक्रमण देखिँदा 6 जनाको मृत्यु भएको थियो। अहिले करिब 9 महिनामा 19,023 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यसमा पनि 18,138 जना संक्रमित त साउन 16 यता मात्रै थपिएका हुन्। पछिल्लो 2 महिनामा 24 जनाको मृत्यु भएको छ। डेङ्गी संक्रमण अत्यधिक बढ्दा र दैनिक रूपमा मानिसको मृत्यु हुँदा पनि सरकारले नियन्त्रणको प्रभावकारी कदम चालेको छैन। डेङ्गीलाई राष्ट्रिय प्रकोप घोषणा गर्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्वास्थ्य मन्त्रालयलाई सुझाव दिइसकेको छ। तर मन्त्रालयले भने चासो दिएको छैन। मन्त्रालयमा अझै पनि सचिव स्तरीय निर्णय अथवा मन्त्रालयमा अरू कुन स्तरीय मन्त्रीज्यू स्तरीय निर्णय हुन्छ कि अब त्यसको लागि विज्ञहरूसँग छलफल गर्नुपर्ने हुन्छ, त्यसको तथ्याङ्कहरू एनालाइसिस गर्नुपर्ने हुन्छ र यदि प्रकोपको रूपमा यसलाई घोषणा गर्ने हो भने त्यो निर्णय हुनुपर्छ। त्यो उहाँले अनुरोध गर्दैमा अथवा उहाँले जानकारी दिँदैमा त्यो हुँदैन। तर प्रकोप चाहिँ हो, किनभने प्रकोप 81 यही विगत 3 हप्तामै 13,000 जति केस छ अनि टोटल 4 महिनामा त 18,000 भन्दा बढी केस छ। डेङ्गी संक्रमित बढ्दा अस्पतालमा बिरामीको चाप छ। ज्वरो आउने, वाकवाकी लाग्ने लगायतका समस्यादेखि जटिल डेङ्गी अर्थात् शरीरका अङ्गले कामै गर्न छाड्ने सम्मका बिरामी अस्पताल पुग्ने गरेका छन्। अझ कतिपय बिरामीले जथाभावी औषधि खाइदिँदा जटिलता निम्तिएको चिकित्सक बताउँछन्। साधारण ज्वरो, जिउ दुख्ने, जोडी दुख्ने, होइन, अलिअलि चिलाउनेदेखि लिएर अब हाम्रो अस्पतालमा आउने बिरामीहरू चाहिँ एकदम धेरै यो सिभिरिटी भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब सिभियरमा चाहिँ प्रेसरै नपुगेर प्रेसर राम्रोसित मेन्टेन नभएर विभिन्न अङ्गमा चाहिँ राम्रोसित रगत सञ्चार नभएर अङ्गहरूले काम गर्न छोड्ने खालका बिरामीसम्म आएका छन्। अहिले 75 जिल्लामा डेङ्गी संक्रमण देखिसकेको छ। काठमाडौँ, ललितपुर लगायत 10 जिल्ला बढी प्रभावित छन्। त्यति मात्र नभएर पहाडी र हिमाली जिल्लामा पनि संक्रमण बढै छ। सहज रूपमा परीक्षणको व्यवस्था समेत हुन सकेको छैन। परीक्षण किटको मूल्यमा एकरूपता ल्याउने घोषणा गरेको सरकारले 2 साता बितिसक्दा समेत कार्यान्वयन गर्न सकेको छैन। यसले नागरिकका समस्यामा सरकार कति उदासीन छ भन्ने पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद थापा र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। काठमाडौँको कपन स्थित राम मन्दिर नजिकै आगलागी भएको छ। आगलागीसँगै विस्फोटको आवाज सुनिएको स्थानीयले बताएका छन्। अहिले आगो निभाउने प्रयास जारी छ। यसबारे थप जानकारी दिन कपनबाट सहकर्मी रमेश थमला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेश, आगलागीका विषयमा थप जानकारी के छ? विकासजी, बुढालिगिन्ठ नगरपालिका वडा नम्बर 11 कपनमा आज साँझ करिब 6 देखि 7, साढे 6 को बिचमा एउटा ठुलो विस्फोट भएर एउटा घरमा आगलागी भएको छ र चन्द्र घिसिङको यो घरमा विस्फोट हुँदा भएको घटनामा
केही मानवीय क्षति भएको जानकारी हामीले पाएका छौँ। यद्यपि अहिलेसम्म कतिजना व्यक्ति हताहत भयो भन्ने एकिन विवरण आइसकेको छैन। यो खासमा निकै नै चर्चित र साहसिक पर्वतारोही भनेर चिनिएका निर्मल पूर्जाले सञ्चालन गरेको ट्रेकिङ अफिस भनेर हामीलाई यहाँका केही व्यक्तिले जानकारी दिनुभएको छ र भित्र त्यही ट्रेकिङका लागि आवश्यक पर्ने हिमाल आरोहणका लागि आवश्यक पर्ने अक्सिजन सिलिन्डरहरू निकै ठुलो मात्रामा थियो र त्यही अक्सिजन सिलिन्डर विस्फोट भएको भन्ने जानकारी हाम्रो सुरक्षाकर्मीले प्रारम्भिक रूपमा दिनुभएको छ र भित्र अहिले पनि उद्धारको काम चलिरहेको छ र भित्र विस्फोटको समयमा कतिजना व्यक्ति थिए भन्ने अझैसम्म पनि एकिन विवरण भने आइसकेको छैन। सुरक्षा निकायले सुरक्षाकर्मीहरूले केही शवलाई यहाँबाट निकालेर लगिएको भने हामीले देख्न सक्छौँ र यहाँ भएका केही व्यक्तिहरूले दिनुभएको जानकारी अनुसार कम्तीमा पनि 5 देखि 7 जना व्यक्ति भित्र भएको हुन सक्ने अनुमान गरिएको छ र त्यसको थप विवरण सुरक्षा निकायले सुरक्षाकर्मीहरूले सङ्कलन गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा ठुलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको उद्धार टोलीहरू खटिएका छन् र यो विस्फोट हुनुको खास कारण के थियो भन्ने विषयमा पनि अहिलेसम्म जानकारी आएको छैन। यद्यपि व्यक्ति मान्छे भित्रै भएको अवस्थामा निकै ठुलो सङ्ख्यामा रहेको हिमाल आरोहणका लागि चाहिने अक्सिजन सिलिन्डर विस्फोट भएकोले निकै राम्रो ठुलो सङ्ख्यामा केही व्यक्ति हताहत भएको हुन सक्ने सुरक्षाकर्मीको आकलन छ। त्यसको एकिन विवरण सङ्कलन भइरहेको छ। विकासजी, रमेशजी, धनको क्षति एकातर्फ छ, मानिसहरूको क्षतिको विवरण प्रारम्भिक रूपमा के आएको छ? मान्छे कति व्यक्ति हताहत भयो भन्ने अहिलेसम्म यकिन आइसकेको छैन, किनभने तपाईँ मेरो पृष्ठभूमि देख्न सक्नुहुन्छ। यस आसपासको सबै बिजुली बत्तीहरू काटिएका छन् र निकै अँध्यारो अवस्थामा गल्लीमा भएकोले गर्दाखेरि उद्धारमा आएका सुरक्षाकर्मीलाई केही कठिनाइ भएको देख्न सक्छौँ र दमकल र जुन केही घाइते हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै एम्बुलेन्स ठुलो सङ्ख्यामा यहाँ ल्याइएको छ भने सुरक्षाकर्मीको पनि निकै ठुलो तैनाती देखिन्छ। हामीलाई यहीँका स्थानीय व्यक्तिले दिनुभएको जानकारी अनुसार भित्र रहेको घर अधिकांश रूपमा क्षतिग्रस्त भएको छ भने व्यक्तिको पनि निकै ठुलो हताहती भएको हुन सक्ने अनुमान गरिएको छ र यसले गर्दाखेरि आज जो निकै चर्चित रहेका निर्मल पूर्जाको जुन ट्रेकिङ अफिस छ त्यहाँ भएको विस्फोटले ठुलो केही मानवीय क्षति भएको भन्ने जानकारी हामीले पाएका छौँ र यस घटनाको विषयमा थप विवरण आएको छैन र यहाँका स्थानीय व्यक्तिले दिएको जानकारी अनुसार चाहिँ भित्र ठुलो सङ्ख्यामा ठुलो मात्रामा चाहिँ हिमाल आरोहणको लागि चाहिने अक्सिजन सिलिन्डरहरू थियो भन्ने जानकारी पाएकोले गर्दाखेरि क्षति निकै ठुलो भएको हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। यद्यपि अहिले यहाँ कुनै पनि बिजुली बत्ती नभएका कारण उद्धार र त्यहाँ भएको भित्रको थप आगोको जुन ज्वालाहरू छ त्यसलाई निभाउनको लागि पनि निकै कठिन भइरहेको हामी देख्न सक्छौँ। स्थानीयसँग सुरक्षाकर्मीले पानी मागिरहेका छन् र सुरक्षाकर्मीको ठुलो तैनाती देखिन्छ। विकासजी, आज भएको यो घटनाले मानवीय क्षति गराएको भनेर हामीले अहिले भन्न सक्छौँ र यसको थप विवरण भने आउन बाँकी नै छ। हस्, धन्यवाद रमेश। उनी थिए कपनबाट रमेश थम्ला। कपनको राम मन्दिर नजिकै रहेको आरोही निर्मल पूर्जाले सञ्चालन गरेको आरोहण सम्बन्धी कार्यालयमा आगलागी भएको छ, यसबारेमा जानकारी गराउँदै। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास। इन्धनको मूल्य बढेको बहानामा हवाई सेवा प्रदायक कम्पनीले दशैंको समयमा हवाईजहाजको टिकट अचाक्ली महँगो गरेका छन्। सामान्य अवस्थामा काठमाडौँदेखि धनगढीसम्मको टिकटको भाडा 7,000 देखि 7,500 सम्म हुने गरेकोमा अहिले विमान सेवा कम्पनीहरूले 14 देखि 17,000 सम्म तोकेका छन्। साधारण र इन्धन शुल्कलाई जोडेर भाडा दर तोक्न पाउने नियम छ। यसरी मूल्य तोक्दा उपभोक्ताले धान्नै नसक्ने भएको छ, तर पनि नियामक नागरिक उड्डयन प्राधिकरणले घटाउन पहल गरेको छैन। नागरिक उड्डयन प्राधिकरणले मन्त्रालयमा सिफारिस गरेर नेपाल सरकारले निर्धारण गरेको जुन हवाई भाडा हुन्छ त्यो हवाई भाडा भनेको त्यसमा लोअर लिमिट र अप्पर लिमिट दुईटा लिमिटहरू कायम गरेको हुन्छ। लोअर लिमिट र अप्पर लिमिटको बिचमा चाहिँ त्यो अप्पर लिमिटभन्दा माथि लिन नपाउने गरी चाहिँ हामीले वायु सेवा कम्पनीहरूलाई त्यही किसिमले हामीले सेड्युल उपलब्ध गराएको हुन्छ। दशैंको मुखमा अधिकांश विमान सेवा कम्पनीले टिकटको मूल्य अधिकतम बिन्दुमा राखेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लिग 3 महिनापछि सारेको छ। नजिकै गरेको निर्वाचनका कारण सुरक्षा चुनौती थपिएको भन्दै मङ्सिरसम्मका लागि प्रतियोगिता सरेको हो। क्रिकेट वृत्तमा प्रतियोगिता हुनेमा आशंका व्यक्त भइरहँदा क्यानले भने अझ व्यवस्थित बनाउन समय मिलेको बताएको छ। गत भदौ 27 गते नेपाल टी20 लिगको ड्राफ्ट सार्वजनिक भएको थियो।
नेपाल क्रिकेट सङ्घले 7-3 स्पोर्ट्ससँग सहकारी गर्दै आयोजना गर्न लागेको सबैभन्दा ठूलो टी20 लिगका लागि 6वटा टिमले आवश्यक तयारी पूरा गरिसकेका थिए। तर मङ्सिर 4 गते हुने आम निर्वाचनका कारण सरकारको निर्देशनमा लिग सारिएको हो। यसले विदेशी खेलाडीको ड्राफ्टमा पनि फेरबदल हुन सक्ने बताइएको छ। खेलाडीहरू जो हुनुहुन्छ सबै अब त्यो उहाँहरू त्यो बेला चाहिँ अब क्यानकै अन्तर्गतको खेलाडीहरू हुन्, त्यसकारण समस्या भएन। अब विदेशी खेलाडीहरूको हकमा हामीले उहाँहरूको फेरि एभाइलिटी चाहिँ हामीले खोजिरहेको छौँ। लिगमा सहभागी हुने सबै टिम प्रतियोगिता मङ्सिरमा सारेकामा पनि सन्तुष्ट नै छन्। क्यानले यही प्रतियोगिता आयोजनाको कारण देखाउँदै 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट असोज पहिलो साता नै सम्पन्न गरेको थियो। तर वर्षाले प्राय सबै खेल प्रभावित बने। अझै 10-15 दिन पनि वेदर अझै बेकार छ जस्तो लाग्छ मलाई, पानी छ होला र सो अब त्यसपछि चुनावको स्पिन छ, त्यसले गर्दा ठिकै छ, टाइम दिनुपर्छ, राम्रो गेम हो। क्यानले प्रतियोगिता आयोजना स्थल 3B क्रिकेट मैदान, कीर्तिपुर र खेलाडी तथा अफिसियल बस्ने होटेलहरूमा सुरक्षा माग गरेपछि गृह मन्त्रालयले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका विभिन्न कार्यक्रमहरू भएको हुँदा निर्वाचनपछि मात्र नेपाल टी20 लिग आयोजना गर्न निर्देशन दिएको हो। ठुलो एउटा ल्यान्डमार्क हो नेपाल खेलाडीहरूको लागि हैन, त्यही भएर चाहिँ हामीले 3 महिना टाइम पाउनु एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि। मेरो लागि त एकदमै खुसी कुरा हो, म अमेरिका नै फर्किन्न अहिलेको लागि। दसैँ तिहार भनेको ठुलो पर्व पनि थियो, त्यो कारणले पनि यसलाई चाहिँ केही न केही रूपमा चाहिँ जुन दर्शकहरूको लागि पनि इफेक्ट पर्ने र काठमाडौँमा म्याच सुरु भइरहेछ। अहिले दसैँ तिहारको बेलामा काठमाडौँको 50% पपुलेसनहरू त बाहिर नै गइरहेको हुन्छ हैन, त्यो कारणले पनि यसलाई चाहिँ सरेको रूप जुन टाइम मतलब सर्यो। अर्को एउटा चाहिँ फेरि नेपालको इलेक्सन आइरहेको छ, जुन नेपाल सरकारले मलाई लाग्छ कि यो इलेक्सनकै कारणले चाहिँ यसलाई चाहिँ पोस्टपोन गरेको हो। क्यानले प्रतियोगिताका लागि यसअघि नै सम्पन्न नेपाली खेलाडीको ड्राफ्ट पनि यथावत नै रहने बताएको छ। प्रतियोगिताका लागि 6वटा टिमले मार्की अथवा प्रमुख खेलाडी छानिसकेका छन्। प्रतियोगितामा कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाज, लुम्बिनी अल स्टार्स, पोखरा एभेन्जर्स, फार वेस्ट युनाइटेड, जनकपुर रोयल्स र विराटनगर सुपर किङ्सले सहभागिता जनाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मी अमृता अनमोल र भुवन पाण्डेका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।